दर्शकवृन्द नमस्कार। कार्यक्रम एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आजको कार्यक्रममा हामी स्थानीय तहको निर्वाचनलाई लिएर सत्ता गठबन्धनले गरेको युटर्न, चुनावसम्म गठबन्धनको भविष्य, एमालेको तयारी र निर्वाचन मिति तोक्नुपर्ने बाध्यात्मक समयसीमाका विषयमा एबिसी चेक केन्द्रित गर्दैछौँ। सँगै जोडिनेछन् पार्टीभित्रैबाट देउवाले भोगिरहेको दबाव र गठबन्धनसँग तालमेल मिलाउन उनलाई परिरहेको हम्बेको प्रसङ्ग पनि। अब लागौँ मुख्य विषयवस्तुतर्फ। चौतर्फी दबाव सिर्जना भएपछि सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचन सार्ने आफ्नो प्रपञ्चबाट पछि हट्ने निर्णय गरेको छ। स्थानीय तह निर्वाचन ऐन संशोधन गरेर निर्वाचन धकेल्ने तयारी अघि बढ्दै गर्दा विरोध हुन थालेपछि गठबन्धन आबद्ध दलहरू संविधानसँग बाजिएका ऐन संशोधन गर्दै जेठमा स्थानीय तहको निर्वाचन गर्न तयार भएका हुन्। यसअघि सत्ता घटक दलहरूमध्ये नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कि सङ्घीय निर्वाचन अघि गर्ने कि तिनै तहको निर्वाचन सँगै गर्ने अडानमा रहेका थिए। तर यही अडानको विपरीत हिजो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा आबद्ध 5 दलीय गठबन्धन अथवा भनौँ सत्ता गठबन्धनको बैठकले संविधानसँग बाजिएका निर्वाचन कानुन संशोधन गर्दै जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाएको छ अथवा सुझाव दिएको छ। बैठकले निर्वाचन ऐन 2073मा भएको व्यवस्था संविधानसँग बाजिएको भन्दै संशोधन गर्ने निर्णय पनि गरेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्ता गठबन्धन बैठकले जेठभित्र स्थानीय तह निर्वाचन गर्ने गरी मिति तोक्न प्रधानमन्त्री मार्फत सरकारलाई सुझाव दिएको र निर्वाचन आयोगसँगको परामर्शमा सरकारले निर्वाचनको मिति तोक्ने बताएका छन्। सुरुमा यो हेरौँ। स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त 5 दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ। त्यस्तै गरेर संविधानसँग बाजिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई आज बसेको उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 3 चरणमा स्थानीय निर्वाचन सम्पन्न भएको छ। तपाईले उठाउनु भएको कुरा असोज 2 गतेको कुरा छ। त्यसलाई पनि मध्यनजर गरेर संविधानसँग बाजिएका जुन कानुनहरू छन् तिनीहरूलाई मिलाएर जेठभित्रमा सरकारले स्थानीय सरकारको निर्वाचन सम्पन्न गर्नेछ। अब सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर सरकारले मिति तोक्नेछ। तर प्रश्न उठ्छ, त्यसो भए गठबन्धनले कहिले स्थानीय तहको निर्वाचन गर्ला त? यस विषयमा पनि लगभग अनुमान गर्न सकिने अवस्था छ। किनभने गठबन्धनको बैठकमा 2 चरणमा निर्वाचन गर्ने सहमति भएको बुझिएको छ। यद्यपि सरकारका प्रवक्ता कार्कीले भने निर्वाचन एकै चरणमा वा 2 चरणमा गर्ने भन्ने विषयमा निर्वाचन आयोगसँग परामर्श गरेर निर्णय लिने जानकारी दिएका छन्। तर निर्वाचन आयोगले यसअघि नै 2 चरणमा भन्दा एकै चरणमा निर्वाचन गर्न सरकारलाई राय दिइसकेको छ। अर्थात् आयोगले खर्चमा मितव्ययी हुने भनेर एकै चरणमा निर्वाचन गर्न सरकारलाई सुझाएको अवस्था छ, जसले निर्वाचन एकै चरणमा हुने लगभग निश्चित छ। यदि त्यसो भए पनि सरकारलाई जेठ 15 भित्र निर्वाचन गरिसक्नुपर्ने बाध्यता छ। संविधान अनुसार 15 जेठमा सरकारले बजेट ल्याउनुपर्छ। निर्वाचनको मिति घोषणा हुँदा र जेठपछि निर्वाचन गर्ने गरी मिति तोक्दा निर्वाचन आचार संहिताका कारण सरकारले पूर्ण बजेट ल्याउन समेत निर्वाचन आयोगसँग अनुमति लिनुपर्छ। अर्थात् उनलाई निर्वाचन आचार संहिताका कारणले बजेट ल्याउन संविधानत गाह्रो पर्छ। तर आयोगले अनुमति दिने नदिने टुङ्गो हुँदैन। यस्तो हुँदा 15 जेठभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गरेर पूर्ण बजेट ल्याउनेतर्फ सरकारलाई बाध्यता बढेको छ। यसले निर्वाचनको माहौल बनेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि
सकारात्मक भनेछ पछिल्लो कदमलाई। यद्यपि ऐन संशोधनको कुरा समेत जोडिएकाले वैशाखमा गर्नै पर्ने चुनाव जेठमा गर्दा हुने रहेछ, तर अरू महिनामा गर्दा किन नहुने भनेर कुतर्क अघि सार्न सक्नेतर्फ भने संशय व्यक्त गरेको छ। यो हेरौँ। स्थानीय तहको चुनावको बारेमा तिथि तोक्ने जिम्मेवारी सरकारकै हुन्छ। हामीले अरू निर्वाचनको चाहिँ निर्वाचन आयोगले तोक्ने कानुन व्यवस्था छ र अहिलेसम्म सरकारले क्याबिनेटमा निर्णय नभइसकेको हुनाले हामी अझै विश्वस्त हुन सकेका छैनौँ। तर पनि निर्वाचन चाहिँ कानुनअनुसार हेर्दाखेरि जेठको 5 भन्दा अगाडि सकिनै सक्नुपर्छ र त्यसो हुँदा कानुनलाई उल्लङ्घनै गर्ने गरी जेठमा भनेर भन्ने कुराले चाहिँ त्यो अलिकति काहीँ न काहीँ त्यो कानुनी प्रावधानहरू हेर्दाखेरि अलि मिलेको देखिँदैन। चुनाव चाहिँ वैशाखमै गर्नुपर्ने देखिन्छ। यद्यपि पनि अब निर्वाचन गर्नेतर्फ उन्मुख भएको हुनाले हामी केही रूपमा सकारात्मक रूपमा चाहिँ लिन सक्छौँ। जेठ 5 भन्दा अथवा वैशाख 31 भन्दा अगाडि होइन गर्नुपर्ने निर्वाचन अब जेठमा लाँदा हुन्छ भने अब असोजमा लाँदा किन नहुने भन्ने ढङ्गले पछि अर्को कुतर्क दिनको लागि गरिने प्रपञ्चहरू चाहिँ हो यो सबै कुराहरू। त्यसैले अब निर्वाचन चाहिँ संविधानले काहीँ ऐन संशोधन गर्नुपर्ने देखिँदैन। अब हामीले मोटामोटी के बुझ्न सक्छौँ भने निर्वाचन जेठमा हुन्छ, त्यो पनि 15 गतेभन्दा अगाडि नै हुन्छ, किनभने 15 गतेभन्दा अगाडि नै गर्नुपर्ने कानुनी बाध्यता सरकारसँग रह्यो। तर प्रश्न यहाँ पनि उठ्छ, जेठमा नै सही स्थानीय तहको निर्वाचन गर्ने विषयमा गठबन्धनले युटर्न किन गर्यो त? अब यसतर्फ लागु। स्थानीय तहको निर्वाचन पहिला भए गठबन्धन नरहने डर माधव प्रचण्डलाई छ। अर्कातर्फ चुनाव अलिक धकेल्न पाए सङ्गठन विस्तार गर्न पाइने आशा पनि उनीहरूमा थियो। फलत यसअघि वैशाखमा कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन गर्न नहुने नेपालको अडान थियो। अर्थात् माधव प्रचण्डलाई फकाएरै देउवा ऐन संशोधन गर्ने मनसायमा पुगेको बुझ्न कठिन छैन। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यसअगाडि पनि देउवामाथि भने दबाब थियो, देउवा यसप्रति सकारात्मक थिए, स्थानीय तहको निर्वाचन समयमै हुनुपर्छ भन्ने विषयमा कङ्ग्रेस के कारण पनि सकारात्मक थियो भने यसअगाडि नै निर्वाचन आयोगले मिति प्रस्ताव गरिसकेको, त्यसमा आफ्नै दलको ठुलो हिस्सा सङ्गठन यो निर्वाचन समयमै हुनुपर्छ भन्ने पक्षमा रहेको र अर्कातर्फ राष्ट्रपतिले पनि भेटेर लिखित नै दबाब दिएपछि अथवा भनौँ लिखित चासो नै व्यक्त गरेपछि निर्वाचन हुनुपर्छ भन्ने कुरामा कङ्ग्रेस सकारात्मक थियो अथवा देउवा सकारात्मक थिए। तर यसबीचमा यसलाई अल्मल्याउने काम अथवा निर्वाचन सार्ने काम गठबन्धनका अथवा गठबन्धन घटक दुई दल नेकपा माओवादी केन्द्र र नेकपा समाजवादी एकीकृत समाजवादीका नेताहरूले गरिरहेका थिए। उनीहरूको उद्देश्य के थियो भने स्थानीय तहमै गयो भने निर्वाचन पहिले भयो भने गठबन्धन टुट्न सक्छ, त्यो परिणामले गठबन्धनमा प्रभाव पार्न सक्छ र आफ्नो यो सङ्गठन विस्तार गर्ने समय पनि हुँदैन भन्ने उनीहरूको अडान रहिआएको थियो। तर यो बिचमा उनीहरूले एउटा अकल्पनीय रूपमा भनौँ युटर्न लिए। यसका लागि देउवाले माधव प्रचण्डलाई चुनावसम्मै गठबन्धन लैजाने गरी आश्वस्त पारेको बुझ्न सकिन्छ अथवा त्यो खालका कुराहरू भइरहेका छन्। तर यसमा पनि माओवादी भने विश्वस्त छैन भने नेकपा यसका अध्यक्ष माधव नेपाल चाहिँ केही कन्भिन्स भएको बुझ्न सकिन्छ। त्यसैको प्रतिक्रिया बैठक अघि नै उनले वैशाखमै निर्वाचन भए पनि सामना गर्न तयार रहेको बताउन थालिसकेका थिए। अथवा भनौँ आज चाहिँ यसमा एक किसिमको मोटामोटी सहमति हुने बाध्यता छ है भन्ने खालको छनक पाएका माधव कुमार नेपालले त्यसअगाडि नै यसको सङ्केत गरिसकेका थिए। चुनाव यदि वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि ज्येष्ठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि त्यसको सामना गर्न तयार छौँ। प्रदेश सभाको चुनाव पनि पहिले हुन्छ भने सामना चुनावबाट हामी आत्तिएका छैनौँ। जनतामा जाने कुरालाई हामी सहज स्वाभाविक र अझै भन्नुहुन्छ भने अत्यन्तै खुसी पनि हुन्छ। यस अर्थमा चुनावको कुराबाट बरु अरू आत्तिएका होलान्, गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होलान्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होलान्। अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बिचमा उम्मेदवारीमा कुरा मिल्दैन,
नमिलिसकेपछि त्यो गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउला भनेर कोही त्यो मौकाको ताकमा पनि होला। तर आज भएको बिहानको बैठकमा पनि नेपाली कङ्ग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीले पनि त्यही हिसाबको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गठबन्धन दलले जे निर्णय गर्छ त्यसको आधारमा म चल्न तयार छु र गठबन्धनले जहिले चुनाव गर्ने कुरा भन्छ त्यसको निम्ति पनि म जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन। हुन त नेकपा एमाले यसलाई अप्राकृतिक गठबन्धन भन्दै आएको छ भने अवस्था पनि त्यस्तै देखिएको छ। धरातल एकदम कमजोर देखिरहेको छ। एमसिसीको विषयमा होस्, निर्वाचनमा गठबन्धन सँगै जाने विषयमा होस्, मन्त्री परिषदका विषयमा होस् अथवा विभिन्न विषयहरूमा गठबन्धन बेला बेला टुट्ने फुट्ने अथवा यसलाई चाहिँ प्रयोग गर्ने अथवा टुटेर अर्कै गठबन्धन बन्ने हो कि भन्ने खालका प्रश्नहरू पनि खडा भइरहेका छन्, जसले गठबन्धनको धरातल कस्तो छ भन्ने देखाउँछ। यो बिचमा देउवा एकातिर आफ्नै पार्टीका नेताहरूको फरक मत र अर्कोतिर सँग गठबन्धनलाई दिएको वचनका कारण दोहोरो दलदलमा थिए। तर आजबाट अथवा भनौँ यो निर्वाचनमा जाने सहमति भएपछि, मोटामोटी निर्वाचनमा जाने कुरामा सबै दलहरू एकमत भइसकेपछि देउवालाई केही सहज भएको छ। यद्यपि देउवाले आश्वासन दिए जति अवस्था सहज छैन। कङ्ग्रेसको ठुलो हिस्सा अहिले पनि निर्वाचनसम्मै गठबन्धनमा जान तयार छैनन्। एकातर्फ एमसिसी पास गराउनै पर्ने दबावमा रहेका देउवा पनि यदि एमसिसीको विषयमा सत्ता घटकबीच सहमति नभए गठबन्धन फुट्ने चेतावनी पनि दिइरहेका छन्। निर्वाचनमा मितिबारे गठबन्धनका नाममा भइरहेको अलमलका बारेमा त कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले त यसअघि नै असहमति जनाइसकेका छन् भने स्थानीय चुनावको मिति घोषणा गर्न सरकारले गठबन्धनसँग होइन निर्वाचन आयोगसँग छलफल गर्नुपर्छ भन्ने अभिव्यक्ति नै दिएका छन्। अर्थात् ऐन कानुन परिवर्तन गरेर निर्वाचन सार्न नहुने तथा गठबन्धन दलसँग भन्दा पनि सरकारले निर्वाचन आयोगसँग छलफल गरेर निर्वाचनको मिति तोक्दा राम्रो हुने उनको भनाइ रहिआएको छ, जुन गठबन्धन टिकाइराख्ने देउवाको आश्वासनलाई चुनौती दिने खालको अभिव्यक्ति हो। त्यस्तै देउवा निकटकै नेताहरूले समेत माधव प्रचण्डलाई जिताउन साथ दिन सकिए पनि, यहाँ उनले यस्तो शब्द प्रयोग गरेका छन्, शीर्ष नेताहरूलाई साथ दिन सकिए पनि सबैको जिम्मा लिन नसक्ने अभिव्यक्ति दिँदै आएका छन्। उनीहरूले प्रष्ट शब्दमा के भनिरहेका छन् भने हामीले अदालतको फैसला, सर्वोच्च अदालतको फैसला कार्यान्वयनका लागि केन्द्रमा गठबन्धन गऱ्यौँ, प्रदेशमा गठबन्धन गऱ्यौँ, यो चुनावसम्म टिक्दैन, चुनावमा हामी गठबन्धनसँग जाँदैनौँ, एक्लै भिड्छौँ र केही अवस्था आइहाल्यो गठबन्धनमै गइहाल्यो भने पनि अब प्रचण्ड नेपाल जस्ता शीर्षस्थ नेताहरूको हामीले जिम्मेवारी लिन सकिएला तर सबैको लिन सकिँदैन भनेर प्रष्ट रूपमा अभिव्यक्ति दिँदै आएका छन्। यो गठबन्धन हामीले अहिले सर्वोच्च अदालतको फैसला बमोजिम केन्द्रीय सरकारका लागि गठबन्धन गरेका छौँ, हामी प्रदेशसम्म पुग्यौँ। गठबन्धन चुनावमा सबै पार्टी सधैँ एकै ठाउँमा रहनुपर्छ भन्ने छैन, म यो गठबन्धनको पक्षमा। तर पनि अब एमाले सङ्घीय समाजवादी, एकीकृत सङ्घीय समाजवादी पार्टी र माओवादीलाई के लागेको छ भने सरकार छोड्यौँ भने हामी कमजोर हुन्छौँ कि भनेको छ। अब चुनावसम्म चाहिँ जान सकिन्छ, सबै चुनावमा उहाँहरूलाई सिट दिएर काङ्ग्रेस बस्दै चुप लाएर। मेरो उमेरदार हुँदाहुँदै म माओवादीलाई भोट हाल भन्छु त। प्रदेश र सङ्घमा दिनुहुन्छ? होइन, प्रदेश र सङ्घमा पनि प्रचण्डजी अब आउन, प्रचण्डजी माधव नेपालजी जस्तो सिनियर नेताको बारेमा छलफल गर्न सकिन्छ। सबै आउरे पाउरेलाई त सम्भव होला। अथवा भनौँ निर्वाचनमा के गर्ने, गठबन्धनसँग जाने कि नजाने भनेर किता क्लियर गर्न देउवालाई पनि केही समय लाग्न सक्छ। किनभने आजसम्म जे निर्णय गरेका छन्, एकलौटी निर्णय गरेका उनले पार्टीमा यसबारे छलफल गरेका छैनन्, न निर्वाचनको मितिका बारेमा छलफल गरे न गठबन्धनका। त्यसैका कारणले विरोधका आवाजहरू उनकै पार्टीमा सुनिरहेका छन्। यो विषम परिस्थिति नेकपा माओवादी र नेकपा यसले पनि भलिभाँति बुझेका छन्। लामो समयदेखि यसैमा खेल्ने दाउमा एमाले अध्यक्ष केपी ओली छन्। त्यसको मतलब कि देउवा कि प्रचण्डसँग सहकार्य गर्न उनी तयार हुन सक्छन्, तर माधव नेपाल भने त्यो अवस्थामा छैनन्। फलत गठबन्धनको फेरो समाउने जरुरत प्रचण्ड र नेपाललाई बढी छ। केही कसै गरी गठबन्धन फुटे
कङ्ग्रेस र एमाले वा माओवादी र एमालेको भए पनि सहकार्य हुन सक्ने बुझेका नेपाललाई गठबन्धन जोगाउने जिम्मेवारी पनि बढी छ। यही बुझेका देउवाले आश्वासनसँगै हल्का दबाब धम्की समेत दिइरहेका छन्, जसमा माओवादी असहमत भए पनि नेपाल नाकका चालले सहमत हुनुपर्ने अवस्था छ, बाध्यता छ। यो परिस्थितिमा हिजोको युटर्न पनि देउवाको आश्वासनसहितको दबाब थियो भन्न सक्ने प्रशस्त आधारहरू छन्, किनभने यसमा प्रचण्ड चुपचाप बसिरहँदा नेपालले मात्र प्रतिक्रिया दिएका छन्। यो प्रस्तावले प्रमुख प्रतिपक्षी एमालेलाई भने खुसी तुल्याएको छ। कतै निर्वाचन सार्ने नै प्रपञ्च त होइन भन्ने आशंकाकै बीच पनि स्थानीय तहको चुनाव जेठमा हुने कुरालाई एमाले सकारात्मक रूपमा लिएको छ। अर्थात् यसमा सत्ता घटकहरू खुसी मनले नभई बाध्यताले युटर्न हुन बाध्य बनेको बुझेको एमाले यही समयमा चुनाव हुँदा सत्ता गठबन्धनमा गडबड हुने र त्यसको राजनीतिक फाइदा आफ्नो पार्टीलाई मिल्ने बुझाइमा छ। किनकि गठबन्धन तलमाथि भए आफूले जित्नुभन्दा एमालेलाई हराउने उद्देश्य बनाएका प्रचण्ड र माधव अप्ठ्यारोमा पर्छन्। यता ओलीलाई पनि माधवलाई भित्तैमा पुर्याउने अवसर मिल्छ, किनभने एमाले त घुमाउरो पारामा कङ्ग्रेस वा प्रचण्डसँग कार्यगत एकता हुन सक्ने बताइरहेकै छ। यदि त्यसो भयो भने नेतृत्व भने आफूले गर्ने बताउने एमाले सो गठबन्धनमा पार्टी नै नमानेको नेकपा यसलाई समेट्ला भन्ने कुरा सम्भव देखिँदैन। अर्थात् घुमाउरो पारामा नेकपा एमालेका नेताहरूले के स्वीकार गर्दै आएका छन् भने कङ्ग्रेससँग पनि कार्यगत एकता भएर निर्वाचनमा जान सक्ने अवस्था छ भने हिजो पनि विषम परिस्थितिमा माओवादीसँग भएको थियो भने आज माओवादीसँग नहुने कारण के हुन सक्छ? तर यो निर्वाचनमा ध्रुवीकरण हुने अवस्था छ। एउटा दक्षिणपन्थी र अर्को वामपन्थी ध्रुवको नेतृत्व हामीले गर्छौँ, हामी लिड गर्छौँ, हाम्रो पछाडि आउने दल को कस्तो हो नआओ भनेर हामी भन्दैनौँ भनिरहेका छन्। यसको मतलब उनीहरू माओवादीसँग कार्यगत एकता गर्न सक्ने सम्भावनाका बारेमा सोचिरहेका छन् अथवा त्यसप्रति नम्र भएर प्रस्तुत भइरहेका छन्, जुन अवसर नेकपा यसले पाउन सक्ने अवस्था छैन। यो हेरौँ। कस्तो कुरा हो भने मैले त्यही भएर भने नि 74 सालको स्थानीय चुनाव लड्दाखेरि जति बेला स्थानीय चुनाव एकदम टफ कम्पिटिसनमा थियो, नेकपा एमाले र तपाईँको चाहिँ माओवादीको बिचको सहकार्य हुन्छ होला र हामी त्यति टफमा चुनाव लड्यौँ स्थानीय तहको चुनाव लड्दा, जबकि काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडिरहेको थियो होइन। हामी नै त्यस्तो फिल गर्थ्यौँ त्यति बेला। तर 6 महिना बित्दा नबित्दै राष्ट्रिय चुनाव हुने बेलामा हामी मिलेर चुनाव लड्नेसँग पुगेकै हौँ। त्यसैले सैद्धान्तिक हिसाबले अहिलेको गठबन्धनको गठजोड उपयुक्त त छैन, सैद्धान्तिक रूपै यिनीहरू चाहिँ मिल्दैन। तर सिद्धान्त नमिले पनि व्यवहारमा लेनदेनमा हिसाब किताबमा मिलेको छ। त्यसले हिसाब किताब कति दिन मिल्दो रहेछ त्यो त हामी हेरिहाल्छौँ होइन, कति दिन मिल्दो रहेछ। त्यसैले हामीले तपाईँको चाहिँ सैद्धान्तिक रूपमा हुने मिलाइलाई एक हिसाबले अब त्यसको चाहिँ हिसाब किताब होइन, त्यसलाई चाहिँ एउटा स्वाभाविक हो प्राकृतिक मिलाइ भन्न सक्छौँ। तर तपाईँ सैद्धान्तिक रूपमा नमिलेको हिसाबलाई त्यो प्राकृतिक मिलाम चाहिँ होइन। अहिलेको गठबन्धन प्राकृतिक गठबन्धन हुनै सक्दैन। हामी भन्छौँ हामी लिड गर्छौँ, नेकपा एमाले लिड गर्छ। नेकपा एमाले लिड गर्दाखेरि त्यसको पछाडि को आएर उभिन्छन्, हामी त्यो पछाडि आएर उभिनेलाई नउभि तिमीहरू चाहिँ परै जाऊ भाग भन्दैनौँ। यो पछिल्लो अवस्थालाई विश्लेषण गर्ने हो भने नेकपा यस बाध्यतावश सहमति गर्न बाध्य बनिरहँदा प्रचण्ड भने त्यसमा अलिक सकारात्मक छैनन्, उनी त्यसप्रति नम्र छैनन् भन्ने बुझ्न सकिन्छ। जुन कुरा उनले चाहिँ प्रयोग गर्न सक्ने अवस्था पनि छ, किनभने भोलि गठबन्धन बन्दा कार्यगत एकता एमालेसँग हुन सक्ने फाइदा उनलाई छ, जुन नेकपा यससँग अथवा नेकपा यसका नेता नेपालसँग छैन। यद्यपि प्रचण्डका नेताहरूले अथवा भनौँ नेकपा माओवादी केन्द्रका नेताहरूले पनि हामी एक्लै भए पनि भिड्न तयार छौँ, हामी कसैको फेरो नसमातिकन पनि निर्वाचनको सामना गर्न तयार छौँ भन्ने खालका अभिव्यक्ति पनि दिइरहेका कुराहरू बाहिर आइरहेका छन्। अब गठबन्धन र राजनीतिक स्वार्थका कुरालाई पर राखेर हेर्ने हो भने सत्ता घटक दलहरूको पछिल्लो सहमति स्थानीय तहलाई नै जनप्रतिनिधि विहीन बनाउने खेलबाट मुक्त छ, अथवा भनौँ यो बिचमा भ्याकुम सिर्जना हुन्छ भनेर जुन खालको विवाद बहस चर्चा परिचर्चा भइरहेको थियो त्यो हुन नदिने अवस्थाबारे अब चाहिँ सत्ता गठबन्धन सचेत बनेको हो भन्ने खालको अवस्था छ। अब मिति पनि घोषणा भएपछि देशमा नयाँ राजनीतिक कोर्स विकास हुनेछ, जसमा यो संसद खुलाउने अथवा संसदलाई निकास दिने कुराहरू पनि हुन सक्छन् भन्ने खालका सङ्केत पनि एमाले गरिरहेको छ। तर सहमति भएको दोस्रो बुँदा ऐन संशोधनले भने आशंका खडा गरिदिएको छ।
यद्यपि हामीले अघि प्रस्तुत गऱ्यौँ केही कारणहरू छन्, केही बाध्यताहरू छन् जसमा जेठ 15 भित्र यदि निर्वाचन जेठमै हुने हो भने पनि जेठ 15 भित्र निर्वाचन गरिसक्नुपर्ने अवस्था छ। यता निर्वाचन आयोगले प्रस्ताव गरेको समय त त्योभन्दा अगाडि नै छ। तर ऐन संशोधनको कुराले भने केही मान्छेहरूलाई झस्काएको छ, केही राजनीतिक नेतृत्वहरूलाई झस्काएको छ। बुझेअनुसार सरकारले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3(1) मा सदस्यको निर्वाचन गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुनेछ भन्ने व्यवस्थालाई संशोधन गर्न लागेको छ। संशोधन गर्दा त्यो दफा नै हटाउने वा पदावधि समाप्त भएपछि निर्वाचन हुनेछ भन्ने शब्द राख्ने तयारी भएको छ। अर्थात् यसअगाडि पनि सत्ता गठबन्धनले कार्यकाल सकिनुभन्दा अगाडि भन्दा पनि कार्यकाल सकिएको आधारलाई बनाएर निर्वाचन हुनुपर्ने अडान राखिरहेको थियो। निर्वाचन नै गर्ने भए यो किन आवश्यक पर्यो? निर्वाचन समयमै गराउने नाममा ऐन संशोधन गरेर यसैको आधारमा फेरि चुनाव सार्ने खेल त हुँदैन भन्नेहरू प्रश्नहरू पनि यावत छन्। तर पछिल्लो अवस्था हामीले के विश्लेषण गर्न सक्छौँ भने अवस्था एकदमै प्रेसरयुक्त बनेको छ, दबावयुक्त बनेको छ। जुन दबाव देउवाले खप्न सकिरहेको अवस्था छैन भने सत्ता गठबन्धनले पनि खप्न सकिरहेको छैन, जसले पनि उनीहरूलाई युटर्न बनाउन सहयोग गरिरहेको छ। यतातर्फ आफ्नै पार्टीका ठुलो हिस्साले पनि उनलाई सहयोग नगर्दा यसअगाडि नै निर्वाचन गराउन नसकेर अक्षमको ट्याग भिरिसकेका देउवाले सत्ता गठबन्धनका लागि त्यही ट्याग भिर्न सक्ने अवस्था नरहेको बुझिएको छ, जसका कारणले पनि एक किसिमको सहमति भएको त छ, तर तिथि अथवा भनौँ मिति घोषणा नभएसम्म यसैलाई आधार बनाएर ढुक्क हुने अवस्था भने देखिएको छैन। किनभने बिस्तारै निर्वाचनको मिति नजिकिँदै जाँदा अथवा निर्वाचनको मिति घोषणा गर्नका लागि सहमति हुनेका लागि छलफल बन्दै जाँदा गठबन्धनको आगामी भविष्य कार्यदिशाका बारेमा पनि प्रश्न उठ्लान्। ती प्रश्नहरू उठेर आफू कमजोर हुने देखिए भने यो निर्वाचन हुन सक्ने अवस्था रहँदैन भनेर पनि विश्लेषणहरू सुरु भइरहेका छन्। तर यदि आजकै अवस्था रहिरहेको खण्डमा र यसरी नै सकारात्मक रहिरहेको खण्डमा अथवा भनौँ नेकपा माओवादी केन्द्रले भने जस्तै एक्लै भए पनि हामी लड्न सक्छौँ भन्ने खालको कन्फिडेन्सको कुरा भइरहेको खण्डमा नेकपा यसले हामी सामना गर्न तयार छौँ भनिरहेको खण्डमा यो निर्वाचन चाहिँ हुन्छ र यो जेठको 15 भन्दा उता जाँदैन अथवा भनौँ जेठको 15 भन्दा अगाडि नै हुन सक्छ भन्ने आशा गर्ने ठाउँ चाहिँ प्रशस्त छ। अवस्था एबिसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।